कविता तिम्रो जात कविता कविता तिम्रो थर कविता जताबाट पढे पनि तिमी सर्वस्वीकार्य छौ भन कविता म तिमीलाई कहाँबाट पढ्छु गाउँ शीर्षकको मेरो देशको गरिमालाई भूगोलको सीमाभन्दा माथि पुर्याउने संकल्पमा जुटेको तेन्जिङ र पासाङ जन्माउने मेरो गाउँ आज सारङ्गी र मुजुरा खोज्दैछ गाउँमा विकास पस्नु पर्थ्यो सभ्यताको नाममा विनाश छिर्दैछ गाउँ बालक जस्तै निष्कपट र इमान्दार थियो तर आज गाउँमा पनि झुटको खेती हुन थालेछ त्यसैले सानो कान्छाले घिउमा पिँडाल हालेछ सत्य हजुर सहरको हावा गाउँमा पनि पसेछ उजेली र सुन्तलीहरू जालमा परेछन् लोग्नेको नामले मुगलानमा बदनाम हुँदैछन् खै कस्तो जमाना आयो अस्ति गाउँमा मोटर पस्यो फुलमायाहरू हरायो आज गाउँमा टेलिभिजन देखियो गाउँवासीका लोकधुनहरू हराए मुर्चुङ्गा र सनैको हाम्रो बोलीमा खै कसले सुर्केनी कस्यो थाहै नपाई गाइने दाई दरबार हुन मुगलान भाग्यो ए हजुर सारङ्गीको रसी चुनियो तर हाम्रो मन कुडिएन त्यसैले आज गाउँ गाउँ जस्तो छैन बस्ती बस्ती जस्तो छैन कुनै बेला नेपालमा आधारभूत आवश्यकता भन्ने शब्द निकै चर्चित थियो तपाईँहरूले पनि सुन्नु भएको होला मलाई लाग्यो यही आधारभूत आवश्यकतालाई टपक्क टिपेर शीर्षक बनाएर एउटा कविता किन नगरौँ भनेर धेरै अगाडिको यो पनि बुद्धका आँखामा देश केही अर्को कविता हो आधारभूत आवश्यकता हाम्रो आवश्यकता छाना नाना र पापाको हो हाम्रो आवश्यकता सम्पूर्ण अभावसँग युद्ध गर्नु हो यसरी नै हाम्रो आवश्यकता अक्षरहरूलाई माया गर्नु पनि हो उज्यालोबाट त जो पनि उठ्छ अब अँध्यारैबाट बिउजनुपर्छ उज्यालोबाट त जो पनि उठ्छ अब अँध्यारैबाट बिउजनुपर्छ पानी भएर जम्यौँ यतिन्जेल कहिले काहीँ त आगो भएर हुर्हुराउनुपर्छ पानी भएर जम्यौँ यतिन्जेल कहिले काहीँ त आगो भएर हुर्हुराउनुपर्छ उठ्दा आफ्नै हिमाल हेर्दै उठे हुन्छ बिउजाँदा आफ्नै बुद्ध छुँदै बिउजे हुन्छ उठ्दा आफ्नै हिमाल हेर्दै उठे हुन्छ बिउँदा आफ्नै बुद्ध छुँदै बिउँदै हुन्छ हाम्रो सौन्दर्य अनेकतामा एकता पनि हो हाम्रो राष्ट्रियता विविधतामा समानता हो हाम्रो कर्तव्य देशको ऐश्वर्य सृजना हो सयपत्री मात्रै होइन यो धरतीमा गोदावरी पनि फुल्नुपर्छ बाघ र परेवामा पनि अब मित्रता खुल्नुपर्छ बाघ र परेवामा पनि अब मित्रता खुल्नुपर्छ अर्को कविता छ धरा उहिले बन्दुकका आँखा थिएन उहिले बन्दुकका बन्दुकको आँखा थिएन झ्यालमा ताकेको गोली घुँडामा लाग्थ्यो र त बन्दुकका मालिक भन्ने गर्थे गोलीका आँखा हुँदैनन् मैले के गरेँ अहिले बन्दुक सस्ता छन् उसका आँखा अघि पछि सर्वत्र छन् तर चित्कार सुन्ने काम छैनन् वर्तमानमा देश पहिलो भएको छ जनता मौन पात्रको अभिनय गरिरहेका छन् अब नाटक हेर्न बसन्तपुर डबलीमा सर्वनाम पुर्नु पर्दैन गुरुकुल धाउनु पर्दैन सिंहदरबारको मचेरीमा दिनौ नयाँ नाटकको मञ्चन भइरहेछ सुदूर गाउँको चित्कार सुन्नु पर्ला भनेर उनीहरू कान नसुन्ने अभिनयमा लिप्त छन् पहिले दुई बन्दुकको च्यापको धराज थियो अहिले बहु बन्दुकको धराजमा छ देश अहिले बहु बन्दुकको धराजमा छ देश समयको कठघरा म देश बाहिर हुँदा मेरी जीवन सङ्गिनीलाई सम्झेर लेखेको कविता हो आज उहाँ बिरामी भएर आउनु पाउनु भएन म तपाईँहरूलाई सुनाउन चाहन्छु कहिले हुरीले पन्छायो कहिले हावाले उडायो कहिले हुरीले पन्छायो कहिले हावाले उडायो
सजाएका सपनाहरू उषाको किरणसँगै अस्ताए, कहिले तिम्रो यादले झस्कायो हिउँका पहाड चिचोल्ला, कहिले तिम्रो मायाले पछ्यायो, कहिले तिम्रो यादले झस्कायो, किन निष्ठुरी बन्दैछ समय आफैले आफैलाई झुक्यायो, किन निष्ठुरी बन्दैछ समय आफैले आफैलाई झुक्यायो। अर्को कविता ढुङ्गा। ढुङ्गा आफै बोल्छ। उनीहरू भन्थे ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा। उनीहरू भन्थे ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा। त्यसैले माटो भएर ढुङ्गाको पूजा गर्थे। मेरो बारीमा ढुङ्गा फेला नपर्दा छिमेकबाट ढुङ्गा ओसारेर बारीभरि असरल पारिदिन्थे। ढुङ्गा देवता हो मेरा पुर्खाले यसै भने, ढुङ्गा देवता हो मेरा पुर्खाले यसै भने, म त्यही माटोमा हुर्केँ जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, म त्यही माटोमा हुर्केँ जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ। जति बिलौना गरे पनि टाउकै फोरे पनि तिम्रो बिन्ती पत्रको जाहेरीमा ढुङ्गाले झुर्क उठेर जवाब फर्काएको थाहा छैन। त्यसैले त ढुङ्गा देवता हो मेरो आस्थाको देवता, तिम्रो मेरो आस्थाको देवता, तिम्रो आस्थाको देवता। जुन दिन ढुङ्गा बोल्न थाल्नेछन् सम्झ मित्र, जुन दिन ढुङ्गा बोल्न थाल्नेछन् सम्झ मित्र, तिम्रो आँगनमा अब शकुनको घन्टी बज्नेछ, त्यही दिन आस्थाका ढुङ्गाहरू उखेलिनेछन्, त्यही दिन आस्थाका ढुङ्गाहरू उखेलिनेछन्। इतिहासमा पढेको र आफ्नै आँखाले देखेको कुरा हो, तिमी पत्याऊ नपत्याऊ पुर्खाहरू ढुङ्गा जुदाएर आगो पार्थे, त्यही आगोमा भोगको रोटी सेकाएर तृष्णा शमन गर्थे। महाभारतका कमान्डर श्रीकृष्णको सुदर्शन चक्रले तिम्रो अस्तित्वको शिलाको शिर छेदन गर्यो कि गरेन त्यो त मलाई थाहा छैन, तर एउटा सामान्य मान्छे जाग्दा हिजो आस्थाको धरहर मानिएको तिम्रो आस्थाको श्रीपेश ढलेको थाहा छ, तिम्रो आस्थाको श्रीपेश ढलेको थाहा छ। साक्षी किनाराका सदर्थन झुठा ठहरे सहुला बुझाउँला, ढुङ्गाका मौन शालिगहरू तोडिनु हुँदैन इतिहासको कालखण्डमा, साक्षी बनेका शालिगहरू भावी पुस्ताका किताब हुन्, बाध र परेवा सबैका शालिगहरू सुरक्षित हुनुपर्छ, ढुङ्गाको भाषा बुझ्न पनि ढुङ्गाको अस्तित्व स्वीकार गर्नै पर्छ। ढुङ्गा कहिले तिम्रो शस्त्र बन्यो, शालिग संस्कृतिमा असहमत जनाउने तिम्रो अधिकारको सम्मान गर्दै, शालिग संस्कृतिमा असहमत जनाउने तिम्रो अधिकारको सम्मान गर्दै, प्रिय मित्र भोलिको पुस्ताको खातिर शोध पत्रकै खातिर आऊ ढुङ्गा जोगाऊ, त्यही ढुङ्गामा तिम्रो अस्तित्व कुँदिएको छ, त्यही ढुङ्गामा तिम्रो कला बाँचेको छ, त्यही ढुङ्गामा हाम्रो सभ्यता उभिएको छ, त्यही ढुङ्गामा हाम्रो सभ्यता उभिएको छ। मैले यहाँहरूलाई ढुङ्गा प्रक्षेपण गरेँ, तर मैले तपाईँहरूलाई ढुङ्गा चाहिँ हानिनँ, अब मैनबत्ती बाल्छु है, मैनबत्ती। मेरो मैनबत्तीको प्रकाशले, मेरो मैनबत्तीको प्रकाशले तिम्रो अँध्यारो बस्तीमा उज्यालो छाएको थाहा पायौ कि पाएनौ प्रिय मित्र, मेरो मैनबत्तीको प्रकाशले तिम्रो अँध्यारो बस्तीमा उज्यालो छाएको थाहा पायौ कि पाएनौ प्रिय मित्र, आफू जलेरहरूलाई प्रकाश दिने मेरो मैनबत्तीको कथा सुन्छौ, आफू जलेरहरूलाई प्रकाश दिने मेरो मैनबत्तीको कथा सुन्छौ, तिमीभित्र सुन्ने क्षमता छ भने लौ सुन म भन्छु मैनबत्तीको राम कहानी। जब तिम्रा घोडामा नेल र हातका हातमा हत्कडी थियो, तिम्रो आवाज प्रतिबन्धित थियो, त्यति बेला धिप धिप बलिरहेको यही मैनबत्ती हातमा लिएर म र थुप्रै महरूले दुनियाँलाई खबरदार गरेका थियौँ, यही मानिसहरू स्वतन्त्रताको यज्ञमा जुटेका थिए, यहाँ मानिसहरू स्वतन्त्रताको यज्ञमा जुटेका छन्, अर्को मान्छे त्यही घोष स्वघोषित तार हिरेर उनीहरूको जिब्रो थुप्ने आदेश दिइरहेको छ। हेर्दा हेर्दै एउटा ठुलो आँधी बेरी आयो, हेर्दा हेर्दै एउटा ठुलो आँधी बेरी आयो, मैन बत्ती त जस्ताको तस्तै थियो, तर त्यो मान्छेको शिरको तार भुइँमा ढलेको थियो,
मैले बत्ती त जस्ताको तस्तै थियो तर त्यो मान्छेको शिरको तार भुइँमा हलेको थियो। बाल्न त मैले मैनबत्ती मात्र बालेको थिएँ तर त्यहाँ त उसको इन्द्रलोक नै जलेछ, त्यहाँ त उसको इन्द्रलोक नै जलेछ। म तिमीलाई मेरो मैनबत्तीको कथा सुनाउँदै थिएँ, प्रकाश त सूर्य चन्द्रको पनि छ र त हामी जीवन बाँचिरहेका छौँ, तर यो मैनबत्तीको सहारा मेरो लागि सदा सम्झनाको दियो हुनेछ। खबरदार, दियो निभाउन खोज्नेहरू फेरि जाग्ला, खबरदार, दियो निभाउन खोज्नेहरू फेरि जाग्ला, सडकमा मिल्किएको ताल फेरि पहिरन खोज्ला, गौडा गौडामा मौका कुरेर बसेका छन्। तिमी मेरो र हामी सबैको मैनबत्ती खोजेर फेरि अँध्यारो पार्न खोज्दैछन्। साथी हो, समय फेरि बिउजने समय हो, सुत्नु अघि कोसै कोसौँ अघि बढ्नु छ, सुत्नु अघि कोसौँ अघि बढ्नु छ। धन्यवाद। मैले अघि यहाँहरूलाई निवेदन गरेको थिएँ, एक हप्ता अगाडि यसै ठाउँमा मेरो दोस्रो कविता सङ्ग्रह पान्सालीको लोकार्पण कार्यक्रम भएको थियो। सर्वनाममा मेरो भावनात्मक सम्बन्ध छ, मैले सुरुमै निवेदन गरेँ, त्यसैले सर्वनाम माथि नै कविता लेख्ने रहर जाग्यो। सर्वनाम धेरै वर्ष अघि बसन्तको खोजीमा हिँडेका चेतनाका पाइलाहरू, धेरै वर्ष अघि बसन्तको खोजीमा हिँडेका चेतनाका पाइलाहरू वर्षौँ भयो निरन्तर हिँडिरहेछन्। भेटेको छैन गन्तव्य तर पनि यात्रा छाडेको छैन। नाम भन या सर्वनाम, पहाडका टाकुरा हुँदै गाउँ गाउँमा बस्ती बस्तीमा सङ्घर्ष गर्दै हिँडेको छ। घेरो फाटेको टोपी लगाएको नेपाली किसानको कथा बोकेर हिँड्यो, स्वतन्त्रताको ज्योति बाल्दै धेरै अप्ठ्यारा दुर्गहरू पार गर्यो, कहिले यो आँखाको तारो बन्यो, कहिले त्यो आँखाको तारो बन्यो, आरोप प्रत्यारोपका बाणहरू बर्सँदा यसका सहयात्रीहरू कतै विचलित भएनन्। हो, यो घर एउटा संयुक्त परिवार बाँचेको छ, सडक सडकमा मान्छेको कथा पोखेको छ, व्यथाहरू तिम्रा पनि तिनै हुन्, मेरा पनि यिनै हुन्। एउटा यात्रामा निस्केपछि अब रोकिनु हुँदैन पाइलाहरू, त्यसैले नामहरू अब सर्वनाम भएर बाँच्नुपर्छ, त्यसैले नामहरू अब सर्वनाम भएर बाँच्नुपर्छ। सृजना जसलाई विध्वंसले छेकेको छ भन्ने अर्को कविता सुनाउँछु। यो कविता मेरो पहिलो कविता सङ्ग्रह बुद्धका आँखामा देशबाटै लिएको छु मैले। केही सृजनालाई विध्वंसले छेकेको छ, केही सृजनालाई विध्वंसले छेकेको छ, केही मुक्तिका अध्यायहरूलाई पासोले बाँधेको छ, त्यसैले मान्छे सुखले निधाएको खबर पाउन सकिएन, त्यसैले मान्छे सुखले निधाएको खबर पाउन सकिएन। एकैछिन अघि घाम लागे जस्तो लाग्थ्यो तर फेरि निलो आकाश कालो बादलले छोप्न थालेको छ, सृष्टि खलबलिँदैछ, दृष्टि दिशा भ्रम हुँदैछ, मान्छे सभ्य हुन खोज्दा असभ्यताको खाडलमा जागिँदैछ, भूगोलका सीमा रेखाहरूले विभक्त राष्ट्रहरू मन साङ्ग्राउँदै फाटेका छन्, धाँधा फाटेँदै हरेक नागरिक देश खोज्न मुगलान भासिँदैछन्। मुगलान परम्परा खुसी होइन, बाध्यता हो, अब घर धमिराको अड्डा बन्ने तयारीमा छ। मलाई थाहा थिएन यति चाँडै प्रलय आउला भनेर, मान्छे आफ्नै विरुद्ध हिंसा प्रक्षेपण गरिरहेछ, प्रकृतिको गला रेर्दै आफ्नो खुसी खोजिरहेछ, थाहै नपाई पाइला पाइलामा खुसी मेटिँदैछ। आखिर समयको प्रभावलाई कसले रोक्न सक्छ र त्यसैले ए मान्छे नामका मान्छेहरू उठाऊ शान्ति धनुष र फुकाऊ पासो, भर्खर दाम्लो फुकेको बेलामा पासोले निगरानी राख्न सक्छ, किनभने अबको संसारलाई पासो संस्कृति अमान्य छ, मैले यहाँ यहाँहरू समक्ष दुवै कवितामा
कविता संग्रहमा प्रकाशित नभएका दुईवटा कविता पनि लिएर आएको छु। त्यसमध्येको पहिलो कविता छ उज्यालोको खोजी। बाढीले पखालेको जस्तो अनुहार लिएर, बाढीले पखालेको जस्तो अनुहार लिएर सुन्तली यतिखेर चौबाटोमा उभिएकी छ। रुदा रुदा थाकेका आँखाले पर पर छिटिज निहाल्दैछ, आज त छोरो पक्कै आउँछ भनेर। सुखद सपनाको कल्पनामा रमाउँदै हिँडेको छोरो धेरै भयो परदेशी भएको, थोरै रहर र धेरै करले जिन्दगीलाई कहरको तापमा झिल्साउनुभन्दा कि गरिखाउँला कि मरिजाउँला भन्दै भालेको डाकुमा घर छाडेको चन्द्रबहादुर उज्यालोको खोजीमा हिँडेको धेरै भयो। कुनै खै खबर थिएन, कुनै खै खबर थिएन, एक दिन अचानक गाउँभरि हल्ला फैलियो, चन्द्रबहादुर काठमाडौँ अवतरण भयो। कुनै खै खबर थिएन, एक दिन अचानक गाउँभरि हल्ला फैलियो, चन्द्रबहादुर काठमाडौँ अवतरण भयो। सुरक्षा घेरामा आएको उसको बाकस उज्यालोको सासी बस्दै घर परिवारलाई कहरमा डुबाउँदै चारैतिर अँध्यारो छायो। निष्पट्ट अँध्यारोमा उसको बाकस उज्यालोको खोजीमा चितामा जलिरहेको थियो। निष्पट्ट अँध्यारोमा उसको बाकस उज्यालोको खोजीमा चितामा जलिरहेको थियो, चितामा जलिरहेको थियो। मन त चञ्चल भइरहन्छ कि यहाँहरू सबैलाई थाहा छ, मेरो मन भर्खरै यहाँ चञ्चल भयो र मैले त्यो प्रकाशित नभएको अर्को कविता सुनाउनुभन्दा अगाडि प्रकाशित भएकै कविता सुनाउँछु, त्यसपछि त्यो सुनाउँछु। कविता शीर्षकै कविता, कविता भन म तिमीलाई कसरी पढ्नु, कविता भन म तिमीलाई कसरी पढौँ, शिरबाट पढौँ कि पाउबाट पढौँ, हिमालबाट पढौँ कि तराईबाट पढौँ, नाइनबाट पढौँ कि पहाडबाट पढौँ, तिम्रा नाइनबाट पढ्दा बुद्ध वाणी देख्छु, तिम्रा ओठबाट पढ्दा शान्ति मात्र गुन्जन्छ। प्रिय कविता म तिमीलाई कहाँबाट पढौँ, भन कविता म तिमीलाई कहाँबाट पढौँ, ओङ्कारबाट पढौँ कि वेदबाट पढौँ, अथवा गीता र बाइबलबाट पढौँ, तिम्रा आँखा देख्दा त मन भन्छ कुरानबाट पनि पढौँ, तिम्रो ललाट देख्दा लाग्छ म सम्पूर्ण ब्रह्माण्ड नै पढौँ। कविता तिम्रो जात कविता, कविता तिम्रो थर कविता, जताबाट पढे पनि तिमी सर्वस्वीकार्य छौ, भन कविता म तिमीलाई कहाँबाट पढौँ, सगरमाथाबाट पढौँ कि लुम्बिनीबाट पढौँ कि जोङसोङबाट पढौँ कि ब्राह्मण क्षेत्रबाट पढौँ कि जनकपुरबाट पढौँ कि इलम्बरबाट पढौँ कि पैगम्बरबाट पढौँ कि जीससबाट पढौँ कि कृष्णबाट पढौँ कि राधाबाट पढौँ कि मीराबाट पढौँ कि यमुनाबाट पढौँ कि या गङ्गोत्रीबाट पढौँ, भन कविता म तिमीलाई कहाँबाट, कविता म तिम्रो बयान कसरी गरौँ, सूर्यको किरणमा तिमी, चन्द्रको शीतलतामा तिमी, जलमा तिमी, फलमा तिमी, मेरो सम्झनामा तिमीले मान्छेको जात कहिल्यै सोधिनौ, मेरो सम्झनामा तिमीले मान्छेको जात कहिल्यै सोधिनौ, कित्ता कित्ता र बित्ता बित्तामा विवादित मनहरूमा सधैँ मलम मात्रै लगायौ, भन कविता म तिम्रो बयान कसरी गरौँ। प्रिय कविता मेरो एउटै चाहना तिमीलाई सधैँ चन्द्र सूर्यमा पढ्न पाऊ, मेची कालीमा पढ्न पाऊ, तराईमा पढ्न पाऊ, मधेसमा पढ्न पाऊ, हिमालमा पढ्न पाऊ, पहाडमा पढ्न पाऊ। प्रिय कविता मेरो एउटै चाहना तिमीलाई सधैँभरि पढिरहन पाऊ। प्रिय कविता तिमीलाई सधैँ गौथन कार्तिक महिनाको अन्तिम दिन मैले लेखेको कविता हो, यो प्रकाशित भएको छैन र तपाईँहरूलाई सुनाउने सौभाग्य मलाई आज मिल्यो, त्यसको लागि सर्वनामलाई हार्दिक नमन गर्दै
यो गौथली शीर्षकको कविता सुनाउन गइरहेको छु। प्रिय गौथली, प्रिय गौथली, तिम्रो समय र मेरो समय फरक छ। तिमी सत्य बोल्थ्यौ त्यसैले तिम्रो जिब्रो खुद्ने फरमान जारी हुन्थ्यो। हामी भन्थ्यौँ खबरदार गौथलीले बोल्न पाउनुहोस्। हिमाल हेर्दै राधाको दहमा ढुकुल्की मारेर सूर्यलाई अर्घ चढाउँदै असतमा सत गमाए तमसोमा ज्योतिर्गमाएको ध्वनि गुन्जाउँदै पृथ्वी शान्ति वनस्पति शान्ति शान्ति भन्थ्यौ। ध्वनि गुन्जाउँदै पृथ्वी शान्ति वनस्पति शान्ति भन्थ्यौ। तिम्रो शान्ति ध्वनिलाई उनीहरूले अराष्ट्रिय घोषित गर्दा हामी तिम्रै पक्षमा ओकालत गर्थ्यौँ। खबरदार गौथलीहरू मारिनु हुँदैन, खबरदार गौथलीहरू मारिनु हुँदैन। यतिखेर मेरो देशको समय फेरिएको छ, यतिखेर मेरो देशको समय फेरिएको छ। जङ्गबहादुरको श्रीपेट पैँचो लिएका नवजङ्गबहादुरहरूको जगजगी छ। हो नसोध गौथली तिम्रा साथीहरूको खबर, हो नसोध गौथली तिम्रा साथीहरूको खबर। उहिले नमिता सुनिता माथा पुछ्रेको काखीबाट बेपत्ता भइदै अहिले निर्मलाहरू अनाहकमा मारिएका छन्। न्यायको भेट माग्दै दिउँसै सडकमा बत्ती पाले पनि अह न्याय भेटिएको छैन, अह न्याय भेटिएको छैन। तिमीले ओढ्ने आकाश र मैले ओढ्ने आकाशको रङ एउटै थियो गौथली, तिमीले ओढ्ने आकाश र मैले ओढ्ने आकाशको रङ एउटै थियो गौथली। तर यतिखेर समय अर्कै छ गौथली, तिमीले त भन्थ्यौ त गौथली अब अँध्यारो सकियो भनेर, तिमीले त भन्थ्यौ त गौथली अब अँध्यारो सकियो भनेर, अब मुर्दाबादका हातहरू उठाउनु पर्दैन भनेर। खोइ त मेरो उज्यालो कहिले आउँछ गौथली, खोइ त मेरो उज्यालो कहिले आउँछ गौथली। अब अन्तिममा मैले मैले अब तपाईँहरू समक्ष यो पाञ्चाली नै पस्कने अनुमति चाहे। पाञ्चाली, तिमी धरती हौ, तिमी आमा हौ, तिमी पुत्री हौ, तिमी पत्नी हौ, तिम्रा रूप अनेक छन्। सबै रूपमा तिमी निपुण छौ, तर पनि युग युगदेखि मानिसहरू बिम्ब प्रतिबिम्बमा तिमीलाई नगर वधुको माला पहिर्याएर आफ्नो दम्भ प्रदर्शन गर्दै रहँदा पाञ्चाली, महाभारतमा युधिष्ठिरले जुवामा तिमीलाई दाउमा लगाएको वृक्ष जस्तो छ, महाभारतमा युधिष्ठिरले जुवामा तिमीलाई दाउमा लगाएको वृक्ष जस्तो छ। के पत्नी दाउमा लगाउने वस्तु हो, के पत्नी दाउमा लगाउने वस्ती हो वस्तु हो, के जुवाको खालमा कुल कुटुम्ब नल नाता सबै बिर्सिन्छ। होइन भने तिम्रा देवरहरू किन उद्धत भए तिमीलाई नाङ्गो पार्नु। इतिहासको त्यो कारुणिक खेलका प्रत्यक्षदर्शी साक्षी भीष्म पितामहहरूले किन मुख दर्शक भएर हेरिरहे आफ्नी पत्नीको वस्त्र हराउँदा परमवीर अर्जुन किन मौन रहे। भन पाञ्चाली भन, तिमी धरती हौ र त सहेर बस्यौ जाई लागिनौ, त्यति बेला संस्कार र परम्पराको नाममा तिमीले विद्रोह गर्न नसक्नै तिम्रो कमजोरी रह्यो। त्यही कमजोरीलाई भकुण्डो बनाएर युगौँदेखि यो समाज तिमीलाई लात हानिरहेछ, युगौँदेखि यो समाज तिमीलाई लात हानिरहेछ। उठ पाञ्चाली उठ, उठ पाञ्चाली उठ, धेरै भयो धेरै भयो। अब इतिहासको नाममा तिमी बदनाम भएको पाञ्चाली, तिम्रो बाल थका कृष्ण आज पनि तिम्रो साथ दिन तयार छ। द्वापरबाट कलियुगसम्म पनि म तिम्रै छाया बनेर पछ्याइरहेको छु। महाभारतमा मात्र किन र पाञ्चाली, महाभारतमा मात्र किन र पाञ्चाली। वर्तमानमा तिमी बाँचेको यही समाजमा दुशासन र कीचकहरूको दुर्योधन र दुर्योधनहरूको कमी छैन। गौडा गौडामा छन् दुशासनहरू, जस्केला जस्केलामा छन् कीचकहरू, वेश बदलेर हिँडेका छन् शकुनीहरू, होसिया चेली। तिमी तिम्रै दरबारमा असुरक्षित छौ, तिमी तिम्रै घरबारमा असुरक्षित छौ। तिमी हिँड्ने बाटोमा काँडा सिवाय केही देख्दिन म, तिमीलाई दुख्दा मलाई पनि दुख्छ सके, तिमीलाई दुख्दा मलाई पनि दुख्छ सके। त्यसैले त भारी सभामा मैले तिम्रो लाज जोगाएको थिएँ, वास्तवमा त्यो लाज मेरो पनि थियो।
आज पनि दृश्य अदृश्यमा स्वयं पाञ्चालीको चिरहरण भइरहँदा समय मौन साक्षी बनिरहेको छ। न्यायको प्रतीक्षामा समय बर्बाद नगर पाञ्चाली, न्यायका लागि न्यायकै छिर्को बालेर अघि बढ साथी। प्रिय द्रौपदी, प्रिय द्रौपदी, तिमीले भोगेका पीडाका अनङ्गित तरङ्गहरू हाम्रो युगमा पनि फैलिएका छन्। हामी हाम्रो युगमा पाञ्चालीहरूको दुशासनबाट वस्त्रहरण भएको हेर्न चाहँदैनौँ। होस् गर पाञ्चाली, यो युगका सारथी हौ भन्नेहरू, यो युगका सारथी हौ भन्ने धृतराष्ट्रहरूले पुरोधन र दुशासनलाई आम माफी दिँदैछन्। सत्ता मोह र सत्ता लिप्साको चास्नीमा डुबेर विगतलाई बिर्सदै वर्तमानमा झन्डा हल्लाउँदैछन्। होस् गर पाञ्चाली, तिम्रा लोग्नेहरू अनाहकमा मारिँदा मानवता मरेको थियो। शान्ति वार्ताको नाममा हिंसाले उन्मुक्ति पाइरहेको वर्तमानमा न्यायको लागि उठ पाञ्चाली, इतिहासले तिम्रो बाटो हेरिरहेको छ। उठ पाञ्चाली, इतिहासले तिम्रो बाटो हेरिरहेको छ। धन्यवाद।